सम्पूर्ण साथीहरुमा हार्दिक नमस्कार। म यस भिडियोमा 2070 सालमा वनरक्षकका लागि सोधिएका प्रश्नहरूको दोस्रो खण्डको सही जवाफ लिएर यहाँहरुमाझ उपस्थित भएको छु। यस भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गरी दिनुहुन म विनम्र अनुरोध गर्दछु। 2070 सालमा सोधिएका वनरक्षकलाई सोधिएका प्रश्नहरू मध्ये 1 देखि 25 नम्बरसम्मको सही जवाफ मैले पहिलो खण्डमा यहाँहरुका लागि राखिसकेको छु र यो दोस्रो खण्डमा बाँकी रहेको प्रश्नहरूको सही जवाफ लिएर आएको छु। तर केही प्रश्नहरू अहिलेको समसामयिक वन संगठन अर्थात् संघीयता लागू भए पश्चात निर्माण भएको वन संगठन र वनका समसामयिक विषयवस्तुहरूसँग नमिल्ने भएका कारणले ती प्रश्नहरू छोडेर बाँकी रहेका प्रश्नहरू र त्यसको सही जवाफ लिएर म यहाँहरुमाझ उपस्थित भएको छु र मलाई लाग्छ हजुरहरूलाई यस भिडियोले धेरै सहयोग गर्दछ। र दोस्रो खण्डको पहिलो प्रश्न अर्थात् प्रश्न नम्बर 26 रहेको छ। क्षेत्रफलका हिसाबले नेपालको सबैभन्दा ठूलो सिमसार क्षेत्र कुन हो? र यसको सही जवाफ मध्ये का जवाफहरू यस प्रकार रहेको छ। ए गोकियोताल, बी कोचिटप्पू, सी 20,000 ताल, डी जगदीशपुर जलाशय। र साथीहरू यसको सही जवाफ के हुन सक्छ त अनुमान लगाउनुस्। म केही समय पश्चात हजुरहरूका लागि सही जवाफ लिएर आउने छु। सायद साथीहरूले दिएका सम्भावित उत्तरहरू ए, बी, सी, डी मध्ये एउटा सही जवाफ छनौट गरिसक्नु भएको छ र यहाँहरूले छनौट गर्नुभएको सही जवाफ सम्भावित उत्तर सही रहेको छ भन्ने मलाई लागेको छ र यसको सही जवाफ रहेको छ बी कोचिटप्पू। र यहाँ दिएको 4 वटा सिमसार क्षेत्रहरूमध्ये गोकियोतालको क्षेत्रफल 7,770 हेक्टर, कोचिटप्पूको 17,500 हेक्टर, 20,000 को 3,200 हेक्टर र जगदीशपुर जलाशयको 225 हेक्टर रहेको छ। यस अनुरूप 17,500 हेक्टर क्षेत्रफल ओगटेको कोचिटप्पू यहाँ दिएका 4 वटा सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा ठूलो सिमसार क्षेत्रको रूपमा रहेको छ र यो कोचिटप्पू सिमसार क्षेत्र नेपालको सबैभन्दा पहिला रामसार सूचीमा सूचीकृत गरेको सिमसार पनि हो र यी 4 वटा सिमसार क्षेत्रहरूमध्ये जगदीशपुर जलाशय चाहिँ प्राकृतिक नभएर कृत्रिम जलाशय क्षेत्र रहेको छ जुन कपिलवस्तुमा पर्दछ। गोकियोताल सोलुखुम्बुमा पर्दछ, कोचिटप्पू चाहिँ सुनसरी र 20,000 ताल चाहिँ चितवन जिल्लामा रहेको छ। र प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन्? यसका सम्भावित उत्तरहरू रहेको छ ए 6, बी 3, सी 4 र डी 5। र साथीहरू यसको सही जवाफ के हुन सक्छ ए, बी, सी, डी मध्ये हजुरहरूलाई अनुमान गर्नको लागि म केही समय दिन्छु र म केही समय पश्चात हजुरहरूलाई सही जवाफ लिएर आउने छु। सायद साथीहरूले ए, बी, सी, डी मध्ये एउटा सही जवाफ छनौट गरिसक्नु भएको छ र यसको सही जवाफ रहेको छ 5। र धेरैजसो किताबहरूमा वन तथा वातावरण मन्त्रालय अन्तर्गत हाल 4 वटा विभागहरूको नाम देखिन्छ, जस्तो वन तथा भू संरक्षण विभाग, वनस्पति विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र वातावरण विभाग। तर यहाँ मैले 5 वटा भने कसरी हो त भन्दा वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, यसको नाम केन्द्र भए तापनि यो अफिसले यो कार्यालयले वन तथा वातावरण मन्त्रालय अन्तर्गत विभागीय मान्यता पाएको छ। विभाग र केन्द्रमा के फरक हुन्छ भन्दा विभागको कार्यालय प्रमुखलाई महानिर्देशक भनिन्छ र केन्द्रको कार्यालय प्रमुखलाई केन्द्र प्रमुख सहसचिव भन्ने चलन रहेको छ। र हजुरहरूले वन तथा वातावरण मन्त्रालयको वेबसाइट mofe.gov.np मा गएर
त्यहाँ रहेको डिपार्टमेन्ट भन्ने सेक्सनमा गएर हेर्नुभयो भने पनि त्यहाँ 5 वटा विभागको नाम दिएको पाइन्छ। त्यसैले यसको सही जवाफ डी 5 रहेको छ। र प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। नेपालमा कति प्रकारका गोहीहरू पाइन्छन्? यसको सम्भावित उत्तरहरू ए 7, बी 2, सी 3 र डी 5। र म साथीहरूलाई यसको सही जवाफ के हुन सक्छ एबीसीडी मध्ये एउटा सही जवाफ रोज्नुस् अथवा आकलन गर्नुस् वा अनुमान लगाउनुस्। म केही समयपछि हजुरहरूका लागि सही जवाफ लिएर आउनेछु। सायद हजुरहरूले सही जवाफ आकलन गरिसक्नुभयो र यसको सही जवाफ रहेको छ बी 2। र यी दुईटा गोहीहरू मध्ये एउटा चाहिँ घडियाल गोही हो जुन चाहिँ संरक्षित सूचीमा रहेको छ घस्रने जनावरको अनुसूची 1 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार। र अर्को गोही रहेको छ मगर गोही। र यो घडियाल गोही र मगर गोहीमा के फरक हुन्छ भन्दा घडियाल गोहीको अगाडि चुच्चो निस्केको हुन्छ भने मगर गोहीको चाहिँ चुच्चो हुँदैन। यसकारण नेपालमा चाहिँ अहिले 2 वटा मात्र गोही पाइने भएको हुँदा यस प्रश्नको सही जवाफ बी 2 हो। र प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। नेपाल सरकारले कतिवटा पन्छीलाई संरक्षित सूचीमा राखेको छ? र यसको सम्भावित उत्तरहरू रहेको छ ए 13, बी 7, सी 9, डी 5। र साथीहरूले एबीसीडी मध्ये एउटा सही जवाफ सायद आकलन गरिसक्नुभयो, अनुमान लगाइसक्नुभयो। र यसको सही जवाफ रहेको छ सी 9। र मलाई लाग्छ साथीहरूले यसको सही जवाफ छनौट गर्नुभएको थियो सी 9। र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले अनुसूची 1 मा 9 वटा पन्छीहरू नेपालमा पाइने 800 भन्दा बढी पाइने पन्छीहरू मध्ये 9 वटा पन्छीलाई संरक्षण सूचीमा राखेको छ। त्यस्तै 26 वटा स्तनधारी जनावर र 3 वटा घस्रने जनावरलाई पनि सो अनुसूची 1 मा राखेर संरक्षित गरेको छ। प्रश्न नम्बर 30 रहेको छ नेपालमा कतिवटा शिकार आरक्ष रहेका छन्? यसको सम्भावित उत्तर रहेको छ ए 3, बी 1, सी 4 र डी 8। र साथीहरू एबीसीडी मध्ये कुन चाहिँ सही जवाफ होला हजुरहरूले अनुमान लगाउनुहोस्। केही समयमा म हजुरहरूलाई यसको सही उत्तर बताउने छु। सायद हजुरहरूले यसको सही जवाफ अनुमान लगाइसक्नुभयो र यसको सही जवाफ रहेको छ बी 1। र नेपालमा अहिले ढोरपाटन शिकार आरक्ष एउटै मात्र शिकार आरक्ष रहेको छ। त्यसैले यसको सही जवाफ बी 1 हो। र साथीहरूले पनि यसको सही जवाफ छनौट गर्नुभएको थियो होला भन्ने मैले अनुमान गरेको छु। र अर्को प्रश्न अर्थात् 31 नम्बरको प्रश्न रहेको छ सालक कस्तो प्रकारको वन्यजन्तु हो? सालक कस्तो प्रकारको वन्यजन्तु हो? र यसको सम्भावित उत्तरहरू रहेको छ ए उफ्री उफ्री हिँड्ने, बी उड्ने, सी हिँड्ने, डी घस्रने। र साथीहरू यसको सम्भावित उत्तरहरू एबीसीडी मध्ये कुन चाहिँ सम्भावित उत्तर हुन सक्छ? सम्भावित उत्तर अनुमान गर्नको लागि म हजुरहरूलाई अनुरोध गर्दछु र केही समय पश्चात म हजुरहरूको लागि सही उत्तर बताउने छु। र यहाँहरूले सायद यसको सही जवाफ आकलन गरिसक्नुभयो र यसको सही जवाफ रहेको छ सी हिँड्ने हो। सालक चाहिँ यस्तो प्रकारको जनावर हो जुन स्तनधारी जनावर हो र नेपालमा 2 प्रकारका सालकहरू पाइन्छ जसलाई हामी एउटा चाहिँ इन्डियन सालक र अर्को चाहिँ चाइनिज सालक भन्छौँ। यसलाई इङ्ग्लिसमा चाइनिज प्याङ्गोलिन एन्ड इन्डियन प्याङ्गोलिन भनिन्छ। एउटाको नाम म्यानिस क्रिडाटा र अर्को चाहिँ म्यानिस पेन्टाडेक्टाइला हो। र यो जनावरलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित सूचीमा राखेको छ। र यो जनावर चाहिँ बिस्तारै हिँड्ने खुट्टाको उसले मद्दतले हिँड्ने गर्छ र यसको पछाडि पुच्छरले यसले चाहिँ टेकेर सपोर्ट गर्दै बिस्तारै हिँड्ने भएको हुनाले गर्दा यो जनावर चाहिँ हिँड्ने जनावर हो तर एकदमै बिस्तारै हिँड्छ। र त्यसैले यसको दिएका 4 वटा सम्भावित उत्तरहरू मध्ये सी हिँड्ने चाहिँ यसको सही जवाफ रहेको छ।
र प्रश्न नम्बर 32 रहेको छ, नेपालमा वन मापनमा रुखको उचाइ कुन इकाइमा नापिन्छ? र यसको सम्भावित उत्तरहरू रहेका छन्, ए सेन्टिमिटर, बी इन्च, सी फुट र डी मिटर। साथीहरू, यसको सम्भावित उत्तरहरू ए बी सी डी मध्ये सम्भावित उत्तर कुन हुन सक्छ अनुमान लगाउनुहोस्। म केही समय पश्चात हजुरहरूका लागि सही जवाफ बताउने छु। सायद हजुरहरूले सही जवाफ आकलन गरिसक्नुभयो र जसको सही जवाफ रहेको छ डी मिटर। वन मापन कार्यमा जहिले पनि रुखको उचाइ मिटरमा नाप्ने गरिन्छ भने डायमिटर चाहिँ सेन्टिमिटरमा नाप्ने गरिन्छ। त्यसैले यसको सही जवाब डी मिटर रहेको छ र सायद साथीहरूले यसको सही जवाब डी नै रोज्नु भएको थियो होला भन्ने मैले अनुमान लगाएको छु। र त्यस प्रश्न नम्बर 33 रहेको छ, चितवन राष्ट्रिय निकुञ्ज कुन जनावरका लागि प्रख्यात मानिन्छ? चितवन राष्ट्रिय निकुञ्ज कुन जनावरका लागि प्रख्यात मानिन्छ? यसको सम्भावित उत्तरहरू रहेको छ, ए अर्ना, बी गौरी गाई, सी हुडार र डी एकसिङे गैंडा। र मलाई लाग्छ साथीहरू सबैलाई यस प्रश्नको सही जवाफ थाहा छ। त्यसैले म विलम्ब नगरिकन यसको सही जवाफ यहाँहरूमा राख्न चाहन्छु र यसको सही जवाफ रहेको छ डी एकसिङे गैंडा। र नेपालमा एकसिङे गैंडा चितवन, पर्सा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पाइन्छ। त्यो मध्ये पनि सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ र यो बर्दिया र शुक्लामा चितवन राष्ट्रिय निकुञ्जबाट गैंडाहरू स्थानान्तरण गरेर यसको वासस्थानको पुनर्स्थापना गरिएको थियो भने पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज एक आपसमा जोडिएका कारणले गर्दा पर्साबाट चितवन र चितवनमा भएका गैंडाहरू पर्सातिर चाहिँ जाने गरेका पाइन्छन्। र प्रश्न नम्बर 34 रहेको छ, नेपालको सबैभन्दा पछिल्लो घोषित राष्ट्रिय निकुञ्ज निम्नमध्ये कुन हो? र यसको सम्भावित उत्तर रहेको छ, ए बाँके राष्ट्रिय निकुञ्ज, बी रारा राष्ट्रिय निकुञ्ज, सी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र डी पर्सा राष्ट्रिय निकुञ्ज। र साथीहरू ए बी सी डी मध्ये कुन चाहिँ सही जवाफ हो हजुरहरू आकलन गर्नुहोस् र म केही समय पश्चात हजुरहरूका लागि सही जवाफ लिएर आउनेछु। सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नु भएको छ र यसको सही जवाफ रहेको छ डी पर्सा राष्ट्रिय निकुञ्ज। हाल नेपालमा 12 वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। यी 12 वटा राष्ट्रिय निकुञ्ज मध्ये पछिल्लो समय राष्ट्रिय निकुञ्जको रूपमा परिवर्तन भएको, अर्थात् पहिला चाहिँ वन्यजन्तु आरक्षको रूपमा थियो र अहिले यसलाई चाहिँ राष्ट्रिय निकुञ्जको रूपमा परिवर्तन गरिएको राष्ट्रिय निकुञ्ज हो यो पर्सा राष्ट्रिय निकुञ्ज। र पर्सा र शुक्लाफाटा चाहिँ सँगसँगै 2017मा स्थापना भएका राष्ट्रिय निकुञ्जहरू हुन्। तर राष्ट्रिय निकुञ्ज घोषणा भएको मितिको हिसाबले पर्सा चाहिँ पछि भएको हो। पर्साको घोषणा कहिले भएको थियो भन्दा 2074 साल 3 को महिना 19 गते भएको थियो भने शुक्लाफाटाको घोषणा चाहिँ 2073 साल 11 को महिना 9 गते, लगभग 4 महिना पछि चाहिँ यो पर्सा 4 चैत वैशाख जेठ असार 4 महिना पछि चाहिँ यो 4-5 महिना पछि चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षबाट राष्ट्रिय निकुञ्ज भएको हुँदा यहाँ दिएका 4 वटा मध्ये सबैभन्दा पछि, अर्थात् 12 वटा राष्ट्रिय निकुञ्ज मध्ये नै सबैभन्दा पछि राष्ट्रिय निकुञ्जको रूपमा घोषणा भएको राष्ट्रिय निकुञ्ज चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हो। र 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मैले यहाँ हजुरहरूका लागि घोषणा भएको मिति समेत राखिदिएको छु। र 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सामुदायिक वन डिभिजन वन कार्यालयबाट हस्तान्तरण गरिलिन उपभोक्ता समूहले अनिवार्य रूपमा के बनाउनु पर्दछ? यसको सही जवाफहरू रहेको छ, एक अनुसन्धान गर्ने तौर तरिका, बी वन कार्ययोजना, सी वन पैदावार निकाल्न तौर तरिका र डी हावा पानी संरक्षण गर्ने तरिका। र साथीहरू एबीसीडी मध्ये कुन चाहिँ सही जवाफ होला त? वन कार्यालयबाट अर्थात् डिभिजन वन कार्यालयबाट सामुदायिक वनको रूपमा हस्तान्तरण गर्नको लागि पेश गर्नुपर्ने कुन चाहिँ हो हजुरहरू अनुमान लगाउनुहोस्। म केही समय पश्चात हजुरहरूका लागि सही जवाफ लिएर आउने छु।
सायद हजुरहरूले यसको सही जवाफ पनि आकलन गरिसक्नुभयो र धेरैजना साथीहरू सामुदायिक वन उपभोक्तासम्मको सदस्य पनि हुनुहुन्छ होला। त्यसैले यहाँहरू सामुदायिक वनका विभिन्न क्रियाकलापमा सहभागी भइरहनु भएको होला। त्यसैले यसको सही जवाफ पनि यहाँहरूले सही आकलन गर्नुभयो होला भन्ने मैले अनुमान लगाएको छु र यसको सही जवाफ रहेको छ बी वन कार्य योजना। र सामुदायिक वन हस्तान्तरण गर्नको लागि समूहले उपभोक्ता समूहले एउटा वनको मा के काम गर्ने हो त्यसको चाहिँ विस्तृत रूपमा कार्ययोजना बनाएर पेश गर्नुपर्छ। त्यस पश्चात मात्र डिभिजन वन कार्यालयले सामुदायिक वनको रूपमा हस्तान्तरण गर्ने गर्दछ। र प्रश्न नम्बर 36 रहेको छ सिमसार भन्नाले के बुझ्नुहुन्छ? सिमसार भन्नाले के बुझ्नुहुन्छ र यसको सम्भावित उत्तरहरू रहेको छ ए खहरे खोला, बी हिम नदी, सी सुक्खा फाँट, डी ताल वा तलैया। साथीहरू एबीसीडी मध्ये यसको सही जवाफ के हो त आकलन गर्नुहोस्। म केही समय पश्चात हजुरहरूका लागि सही जवाफ लिएर उपस्थित हुनेछु र सायद साथीहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो वा अनुमान लगाइसक्नुभयो र यसको सही जवाफ रहेको छ ताल तलैया। डी ताल तलैया यसको सही जवाफ रहेको छ। खहरे खोला भनेको यो वर्षामा मात्र पानी आउने हो, यसमा सधैँ 12 महिना पानी हुँदैन। हिम नदी भनेको चाहिँ हिउँहरू जमेको स्थान हो जस चाहिँ पानी भन्दा पनि एउटा आइसको रूपमा बसेको हुन्छ। र सुक्खा फाँट जहाँ चाहिँ पानी नै हुँदैन सुक्खा हुन्छ। तर ताल तलैया जहाँ पानी रहेको हुन्छ र सिमसार भनेको चाहिँ पूर्ण वा आंशिक रूपमा पानीले ढाकिएको क्षेत्रलाई हामी भन्ने बुझ्छौँ र यो ताल तलैयामा चाहिँ पानी चाहिँ वर्षैभरि ढाकिरहने भएकोले गर्दा यो ताल तलैया चाहिँ हाम्रो सही जवाफ रहेको छ। र प्रश्न नम्बर 37 रहेको छ कुन प्रजातिको बिउलाई लामो अवधिसम्म सुरक्षित गरी भण्डारण गर्न सकिन्छ र यसका सम्भावित उत्तरहरू रहेको छ ए साल, बी सिसौ, सी कटुस र डी चाँप। र साथीहरू एबीसीडी मध्ये कुन चाहिँ सही उत्तर होला हजुरहरू आकलन गर्नुहोस्। केही समय पश्चात म हजुरहरूका लागि सही उत्तर बताउने छु। सायद हजुरहरूले सही जवाफ आकलन गरिसक्नुभयो र यसको सही जवाफ रहेको छ बी सिसौ। यहाँ दिएका 4वटा प्रजातिहरूमध्ये 3वटा प्रजाति साल, कटुस र चाँप चाहिँ हाम्रो रिकेल्सिटेन्ट सिड भनेको अर्थात् थोरै समय मात्र यिनीहरूलाई चाहिँ स्टोर गरेर राख्न सकिन्छ या यी बिउहरूलाई चाहिँ स्टोर गर्न सकिँदैन। अर्थात् यिनीहरूमा गुदीहरू रहेको हुन्छ जसको कारणले गर्दा यी बिउहरू एकदमै कम समय यसको चाहिँ भाइबेरिटी अर्थात् उम्रने क्षमता हुन्छ र सिसौ चाहिँ एउटा अर्थोडक्स भनेको अलि लामो समयसम्म चाहिँ उम्रने क्षमता भएको बिउ हो। त्यसैले यसको सही जवाफ बी सिसौ रहेको छ। भने 38 नम्बर प्रश्न रहेको छ जटायु रेस्टुरेन्ट केसँग सम्बन्धित छ र यसको सही जवाफ सम्भावित सही जवाफहरू रहेका छन् ए गिद्ध संरक्षण, बी पर्यटन उद्योग, सी वन उद्योग र डी कृषि उद्योग। र साथीहरू यसमा दिएको सम्भावित उत्तर एबीसीडी मध्ये कुन होला त आकलन गर्नुहोस्। म केही समय पश्चात हजुरहरूका लागि सही जवाफ दिनेछु र सायद साथीहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो र यसको सही जवाफ रहेको छ ए गिद्ध संरक्षण। नेपालमा यो गिद्धहरू चाहिँ के भयो भन्दाखेरि विनाश हुन थाले के धेरै के कारणले गर्दा भन्दाखेरि यो गाई वस्तुलाई खुवाउने एक प्रकारको औषधि थियो जुन चाहिँ डाइक्लोफेन्स भनेर भनिन्छ हो। त्यो डाइक्लोफेन्स गाई वस्तुलाई खुवाए पश्चात त्यो मरेका गाई वस्तुहरू मानिसले फाल्दाखेरि त्यो गिद्धले खाइदिँदा भनेको यो चाहिँ गिद्ध चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि मरेको सिनो मात्र खान्छ। त्यही भएर यसलाई चाहिँ हामी प्रकृतिको कुचिकार पनि भनिन्छ। गिद्धलाई हामी के भन्छौँ भन्दा प्रकृतिको कुचिकार पनि भनेर चिनिन्छ। र यसरी डाइक्लोफेन्सका कारण गाई वस्तुहरूलाई डाइक्लोफेन्स भन्ने औषधि प्रयोग गरिएका कारण ती वस्तुहरू मरेका वस्तुहरू गिद्धहरूले खाँदा यी गिद्धहरू चाहिँ मरे अर्थात् यसको चाहिँ सङ्ख्यामा एकदमै हरास भएको कारणले गर्दा नेपाल सरकारले यो डाइक्लोफेन्सलाई प्रतिबन्ध लगाएर अहिले मेनेक्स्लोजाइलम भन्ने नयाँ किसिमको औषधि त्यसको सब्स्टिट्युटको रूपमा प्रयोग गर्ने गरिएको छ र यसरी कम भएको गिद्धहरूलाई संरक्षण गर्ने उद्देश्यले चाहिँ यो जटायु रेस्टुरेन्ट स्थापना गरिएको हो। त्यसकारण यसको सही जवाफ चाहिँ गिद्ध संरक्षण रहेको छ।
भने अब म 39 नम्बरको प्रश्न लिएर आउँछु, जुन यस प्रकार रहेको छ। शिकार आरक्ष भन्नाले के बुझिन्छ? र यसको सम्भावित उत्तरहरू रहेको छ। ए, वन्यजन्तु सम्पदा र तिनीहरूको वासस्थानको संरक्षण तथा व्यवस्थापन गर्न छुट्याइएको क्षेत्र। बी, शिकारीहरूलाई शिकार गर्न दिनको निम्ति वन्यजन्तु सम्पदाको व्यवस्थापनको लागि छुट्याइएको क्षेत्र। सी, प्राकृतिक वातावरणको लागि वन्यजन्तु वनस्पति भूदृश्यका लागि छुट्याइएको क्षेत्र। र डी, माथिका सबै। साथीहरू, यसको सम्भावित उत्तर ए, बी, सी, डी मध्ये कुन होला त? हजुरहरूलाई म आकलन गर्नको लागि अनुरोध गर्दछु। सायद हजुरहरूले यसको सही जवाफ छानिसक्नुभयो होला, छनौट गरिसक्नुभयो होला। म हजुरहरूका लागि यसको सही जवाफ भन्नेछु, जुन यस प्रकार रहेको छ। यसको सही जवाफ रहेको छ बी, शिकारीहरूलाई शिकार गर्न दिनको निम्ति वन्यजन्तु सम्पदाको व्यवस्थापनको लागि छुट्याइएको क्षेत्रलाई हामी शिकार आरक्ष भनेर भन्ने गर्दछौँ। र वन ऐन होइन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को परिभाषामा शिकार आरक्ष भन्नाले शिकारीहरूलाई शिकार गर्न दिनको निम्ति वन्यजन्तु सम्पदाको व्यवस्थापनको लागि छुट्याइएको क्षेत्र हो अथवा भनिन्छ भनेर स्पष्ट रूपमा लेखिएको छ। त्यसकारण यसको सही जवाब बी रहेको छ। र प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। गैंडाको सिङलाई के भनिन्छ? र यसको सम्भावित उत्तरहरू रहेको छ। ए, सिङ, बी, नाग, सी, खाग, र डी, माथिका सबै। साथीहरू, यसको सही जवाफ के होला त? अनुमान लगाउनुहोस्। म केही समय पश्चात हजुरहरूका लागि सही जवाफ बताउने छु। र साथीहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र यहाँहरू सबजनाले सही जवाफ छनौट गर्नुभएको छ भन्ने मैले अनुमान लगाएँ। किन भन्दा यो सबैलाई थाहा भइरहेको कुरा पनि हो। र यो गैंडाको एउटा हाम्रो नेपालमा एउटा मात्र सिङ भएको गैंडा पाइन्छ र यसका लागि चाहिँ गैंडाको धेरै शिकार हुने गरेको कारणले गर्दा पनि साथीहरूलाई यसको सही जवाफ थाहा छ भन्ने मैले अनुमान लगाएको छु। र यसको सही जवाफ रहेको छ सी, खाग। हामी चाहिँ गैंडाको जुन एउटा सिङमाथि टाउकोमा रहेको हुन्छ यसलाई खाग भनेर भन्छौँ। र प्रश्न नम्बर 41 रहेको छ। काँक्रेबिहार वन संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? र यसको सम्भावित सही जवाफहरू रहेको छ। ए, बाँके, बी, कञ्चनपुर, सी, कैलाली, र डी, सुर्खेत। र साथीहरू, यसमा दिएको ए, बी, सी, डी मध्ये कुन चाहिँ सही जवाफ होला अनुमान गर्नुहोस्। म केही समयमा हजुरहरूलाई सही जवाफ बताउने छु। सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो र यसको सही जवाफ रहेको छ डी, सुर्खेत। र यो काँक्रेबिहार वन संरक्षण क्षेत्र चाहिँ सुर्खेत जिल्लामा पर्दछ र नेपालको सबैभन्दा पहिले स्थापना भएको वा घोषणा भएको वन संरक्षण क्षेत्र चाहिँ हाम्रो काँक्रेबिहार हो, जुन सुर्खेत जिल्लामा छ। यो चाहिँ एउटा धार्मिक र ऐतिहासिक रूपमा महत्त्वपूर्ण रहेको छ र त्यही धार्मिक र ऐतिहासिक रूपमा महत्त्वपूर्ण भएका कारणले गर्दा यसलाई चाहिँ वन संरक्षण क्षेत्र अहिले वन ऐन 2076 ले यसलाई वन संरक्षण क्षेत्र भनेर नामाकरण गरिएको छ। तर वन ऐन 2049 मा यसलाई चाहिँ संरक्षित वन को नाम दिएको थियो। त्यसकारण सबैभन्दा पहिलो काँक्रेबिहार चाहिँ सुर्खेत जिल्लामा रहेको छ। त्यसैले यसको सही जवाफ डी, सुर्खेत हो। र प्रश्न नम्बर 42 रहेको छ। नेपाल सरकारले पूर्ण रूपले सङ्कलन, ओसार प्रसार, बिक्री वितरण गर्न प्रतिबन्धित गरेको जडीबुटी कुन हो? र यसको सम्भावित उत्तरहरू रहेको छ। ए, पदमचाल, बी, सुगन्धवाल, सी, 5 औँले, डी, यार्सागुम्बा। र हजुरहरूलाई म ए, बी, सी, डी मध्ये कुन चाहिँ सही जवाफ हो त आकलन गर्नुहोस्। सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो र यसको सही जवाफ रहेको छ सी, 5 औँले। यहाँ दिएका 4वटा जडीबुटी मध्ये 5 औँलेलाई चाहिँ नेपाल सरकारले पूर्ण रूपमा सङ्कलन, ओसार प्रसार र प्रतिबन्धको लागि चाहिँ वितरणका लागि चाहिँ प्रतिबन्ध लगाएको छ। र प्रश्न नम्बर 43 यस प्रकार रहेको छ। कर्णाली प्रदेशको प्रदेश वन निर्देशनालय कुन जिल्ला वन निर्देशनालयको कार्यालय कुन जिल्लामा रहेको छ? यसको सम्भावित उत्तरहरू रहेको छ। ए, सुर्खेत, बी, दैलेख, सी, सल्यान, र डी, जुम्ला। साथीहरू, ए, बी, सी, डी मध्ये कुन चाहिँ यसको सही जवाफ होला त?
सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो र सबैलाई थाहा पनि छ कर्णाली प्रदेशको राजधानी कहाँ हो त? सुर्खेत हो। त्यसैले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा नै यो कर्णाली प्रदेशको प्रदेश वन निर्देशनालयको कार्यालय रहेको छ। त्यसैले यसको सही जवाफ ए सुर्खेत हो है। यहाँ सी भएको रहेछ, ए सुर्खेत चाहिँ यसको सही जवाफ रहेको छ। ए सुर्खेत चाहिँ के हो भन्दा यसको सही जवाफ रहेको छ। ए सुर्खेत यसको सही जवाफ रहेको छ। र प्रश्न नम्बर 44 रहेको छ, वर्ल्ड वाइल्डलाइफ फन्ड WWF ले कस्तो काम गर्दछ? यसको सम्भावित उत्तरहरू रहेको छ। ए निकुञ्ज होटल व्यवस्थापनमा मद्दत गर्दछ। बी राष्ट्रिय निकुञ्जको आवश्यकता अनुसार संरक्षण काममा सहयोग पुगाउँछ। सी आफू खुसी वन्यजन्तुको अनुसन्धान गर्छ। डी मन्त्रालयको कर्मचारीहरूलाई विदेश घुमाउँछ। र यसमा दिएको ए बी सी र डी मध्ये सही जवाफ चाहिँ के होला साथीहरू? अनुमान लगाउनुहोस्। सायद हजुरहरूले यसको सही जवाफ अनुमान गरिसक्नुभयो र यसको सही जवाफ रहेको छ बी राष्ट्रिय निकुञ्जको आवश्यकता अनुसार संरक्षण काममा सहयोग पुगाउँछ। भनेको यो WWF ले चाहिँ वन्यजन्तु संरक्षणका लागि विशेषतः वन्यजन्तुको अध्ययन अनुसन्धान र संरक्षणका लागि चाहिँ यसले सहयोग गर्दछ र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागलाई यसले चाहिँ यो वन्यजन्तुको अध्ययन अनुसन्धान र संरक्षण कार्यमा चाहिँ सहयोग गर्दै आइरहेको एउटा संस्था हो र यसले अन्य किसिमको वन वातावरणसँग सम्बन्धित अध्ययन अनुसन्धान पनि गर्ने गर्दछ। र यहाँ दिएको 4वटा सम्भावित उत्तरहरू मध्ये बी राष्ट्रिय निकुञ्जको आवश्यकता अनुसार संरक्षण काममा सहयोग पुर्याउनु चाहिँ यसको सही जवाफ रहेको छ। र प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, संघीयता लागू हुनु पूर्व अर्थात् हुनुभन्दा अगाडि रहेका क्षेत्रीय वन निर्देशनालय कुन निकाय अन्तर्गत पर्दथे? ए राष्ट्रिय निकुञ्ज विभाग, बी वन विभाग, सी क्षेत्रीय प्रशासन कार्यालय र डी वन तथा भू संरक्षण मन्त्रालय। र यो क्षेत्रीय वन निर्देशनालय चाहिँ हाम्रो संहिता लागू हुनुभन्दा अगाडिको कार्यालय भएको कारणले गर्दा यहाँ हाम्रो सम्भावित उत्तरहरूमा दिएका कार्यालयहरू पनि यो संहिता लागू हुनु पूर्वका अफिसहरू हुन्। वन तथा वन विभाग, अहिले यो वन विभागको नाम परिवर्तन भएर अर्थात् वन र भू संरक्षण विभागलाई एउटैमा गाभिएर वन तथा भू संरक्षण विभाग भएको छ। र वन तथा भू संरक्षण मन्त्रालयको सट्टामा वातावरण मन्त्रालय र वन तथा भू संरक्षण मन्त्रालय एउटै मन्त्रालयमा गाभिएर अहिले वन तथा वातावरण मन्त्रालय भएको छ। त्यसैले यो चाहिँ हाम्रो संघीयता पूर्वको प्रश्न भएको हुँदा यसमा धेरै जसो प्रश्नहरू संघीयता पूर्वका अफिसका नामहरू रहेका छन्। तै पनि कहिलेकाहीँ यो मैले यहाँ राखे अनुरूप संघीयता लागू हुनु पूर्व रहेको क्षेत्रीय वन निर्देशनालय कुन निकाय अन्तर्गत पर्दथ्यो भनेर पनि प्रश्न सोध्न सक्छ भनेर हजुरहरूका लागि मैले यो राखेको छु। र यसको सही जवाफ रहेको छ वन तथा भू संरक्षण मन्त्रालय। यो चाहिँ वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गतको एउटा संस्था थियो क्षेत्रीय स्तरमा हेर्ने, र त्यो क्षेत्रीय स्तरमा रहेका वन, भू संरक्षण र राष्ट्रिय निकुञ्ज सबै अफिसहरूको यसले चाहिँ अनुगमन र मूल्याङ्कन गर्ने काम र वन विभाग वन मन्त्रालय र जिल्ला स्थित कार्यालयहरूको बिचमा चाहिँ समन्वय गर्ने काम चाहिँ यो क्षेत्रीय वन निर्देशनालयले गर्ने गरेको थियो। र मैले हजुरहरूका लागि 2070 सालमा सोधेको वनरक्षकलाई सोधिएको प्रश्नहरू र त्यसको जवाफ यसमा राखेँ। हजुरहरूले यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया पाऊँ र यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र मेरो च्यानल PP ढकाल भन्ने युट्युबमा मेरो च्यानल रहेको छ। म हजुरहरूका लागि यस्तै किसिमको भिडियोहरू बनाएर राख्नेछु। र मेरा धेरै जसो भिडियोहरू चाहिँ हामी 4 जना वन क्षेत्रका 4 जना अनुभवी लेखक तथा सम्पादकहरू डाक्टर विश्वनाथ ओली, दीपक गेवाली, म आफै विष्णुप्रसाद ढकाल र जागिर शाहद्वारा लेखिएको वनरक्षक लोकसेवा दर्पण भन्ने पुस्तकलाई आधार मानेर गरेको छु। र म हजुरहरूलाई यही पुस्तक, यही किताब पढ्नको लागि पनि अनुरोध गर्दछु। र हजुरहरूको क्षेत्रमा यदि यो किताब उपलब्ध छैन भने हजुरहरूलाई म एउटा नम्बर दिन्छु, जुन हाम्रो प्रकाशक हुनुहुन्छ नवोदित हाम्रो पुस्तक भण्डार बागबजारमा रहेको छ। र उहाँको नम्बर रहेको छ
424049 यसमा फोन गरेर हजुरहरूको क्षेत्रमा कुन पुस्तक पसलले यो पुस्तक लगेको छ हजुरहरूले थाहा पाउन सक्नुहुनेछ। जस्तो नम्बर रहेको छ 0142400429 अर्थात् 4240429 यसमा फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। र हजुरहरूले यो भिडियो हेरिदिएर मलाई सहयोग गरिदिनु भएकोमा हजुरहरूको परीक्षाको लागि मैले एउटा सहयोगी सामग्रीको रूपमा अगाडि ल्याएको छु, पस्किएको छु। र यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र परीक्षाको शुभकामना हस्। धन्यवाद। नमस्कार।